नमस्कार कार्यक्रम गैडहावाको सेरोफेरोमा तपाईलाई हार्दिक स्वागत छ। साझापत्र मल्टिमिडिया प्रालीको उत्पादनमा तयार पारेको कार्यक्रम गैडहावाको सेरोफेरो तपाईले बुद्ध सामुदायिक टेलिभिजनमा यसै समयमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामीले गैडहावाको बारेमा तपाईलाई बताउने छौं। यस क्षेत्रमा भइरहेका गतिविधि र यहाँका जनप्रतिनिधि स्थानीयहरूको सँग हामीले कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा हामीले गैडहावा गाउँपालिकामा भएका विभिन्न गतिविधिहरू तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। आउनुहोस् हेरौँ उक्त गतिविधि। प्रान्तीय जिल्लाको गैडहावा गाउँपालिकामा नागरिकता वितरण एकीकृत घुम्ती शिविर सम्पन्न भएको छ। आइतबार गैडहावा गाउँपालिका वडा नम्बर 6 र 7 को वडा कार्यालयमा सञ्चालन भएको शिविरको गाउँपालिकाका अध्यक्ष बसुलाल केवटले नागरिकता वितरण गरेर उद्घाटन गरेका थिए। कार्यक्रमको उद्घाटन गर्दै अध्यक्ष केवटले यस्ता खाले शिविर सञ्चालनबाट यस क्षेत्रका असहाय अशक्त व्यक्तिहरू साथै स्थानीयवासीले धेरै लाभान्वित हुने भन्दै गाउँपालिकाले पनि विभिन्न समयमा स्थानीयवासीहरूको आवश्यकतालाई मध्यनजर गर्दै शिविर सञ्चालन गर्ने बताएका छन्। जिल्ला प्रशासन कार्यालय रूपन्देहीको वार्षिक कार्यक्रम अन्तर्गतमा शिविर सञ्चालन गरेको जिल्ला प्रशासन कार्यालय रूपन्देहीका प्रशासकीय अधिकृत अष्टराज गौतमले बताए। हामीले नागरिकता वितरण गरेका छौँ वंशजको आधारमा र 63 पूर्वका जन्मसिद्ध नागरिकता प्राप्त गरेका बाबुआमाका छोराछोरीहरूको लागि र तिनीहरूको लागि पनि उहीँबाट हामीले जिल्ला प्रशासन कार्यालयबाटै दिने गर्थ्यौँ। तर यो हाम्रो वार्षिक कार्यक्रम अनुसार हामीले घुम्ती सेवा वर्षको वार्षिक कार्यक्रम अनुसार घुम्ती सेवा चाहिँ एक दिने घुम्ती सेवा चाहिँ सञ्चालन गरेका छौँ। त्यस जसमा चाहिँ हामीले चाहिँ मुख्य चाहिँ हामीले नागरिकता त्यसपछि जिल्ला प्रहरी कार्यालयको सहप्रायोजनमा चाहिँ महिला बालबालिका हिंसा विरुद्धको चाहिँ सचेतना कार्यक्रम र स्वास्थ्यको चाहिँ निःशुल्क स्वास्थ्य शिविर स्वास्थ्य सेवा यही गैडहावा गाउँपालिकाको स्वास्थ्य शाखाबाट चाहिँ हामीले चाहिँ संयोजन गरेर यस वर्ष जिल्लाको दुर्गम क्षेत्रको रूपमा रहेको गैडहावा गाउँपालिका र सुदोदन गाउँपालिकामा शिविर सञ्चालन योजना अनुरूप सुदोदनमा शिविर सम्पन्न भइसकेको र आइतबार गैडहावाको वडा नम्बर 6 र 7 लाई लक्षित गरी यो शिविर सञ्चालन गरेको गौतमको भनाइरहेको छ। हामीले बुटवल इलाकालाई हामीले चाहिँ सुदोदन गाउँपालिकालाई जिम्मा दिएको थियौँ गरिसक्नुभयो अस्ति सायद 2-3 दिन मात्रै भयो अरे। जिल्ला प्रशासनबाट यो वर्षको उसमा चाहिँ हामीले यो पहिलो चोटि चाहिँ हामीले गैडहावा गाउँपालिका अलि सदरमुकामबाट अलिक टाढा पनि छ त्यस कारणले हामीले यसलाई सिलेक्ट गरेर हामीले चाहिँ 6 र 7 नम्बर वडालाई चाहिँ मुख्य केन्द्रबिन्दु बनाएर चाहिँ हामीले सेवा प्रदान गर्छौँ। शिविरमा 90 जनाले नागरिकता लिएका थिए जसमा 51 जना महिला छन् भने 39 जना पुरुष रहेका थिए। शिविरमा महिला र बालबालिकामा हुने हिंसा विरुद्धको जागरण निशुल्क स्वास्थ्य परामर्श तथा प्राथमिक स्वास्थ्य उपचार प्रदान पनि गरिएको थियो। आजको यो नागरिकता टोली जुन हाम्रो एक दिनको सेवा आज प्रदान भएको छ जिल्लाबाट त्यसमा चाहिँ हामीले आज खालि वंशजको मात्रै वंशजको नागरिकता जिल्लाबाट चाहिँ अनुमति त्यही आएको छ कि वंशजको नागरिकता मात्रै वितरण गर्नु होला अनि वंशजको नागरिकता हामी मात्रै यहाँ चाहिँ सिफारिस गरिरहेछौँ। यहाँ गैडहावाको वडा नम्बर 6 र 7 को 2 को मात्रै आज यहाँ वितरण नागरिकता टोली आज शिविर अनि त्यही 2 को मात्रै भइरहेछ। रूपन्देही जिल्लाको गैडहावा गाउँपालिका वडा नम्बर 3 गौबडोरीमा पर्दो जाडक्सी तथा जुवातास नियन्त्रणमा समुदायका महिलाहरूले सक्रियता बढाएका छन्। गाउँमा पर्दै गएको मादक पदार्थ सेवन र जुवातास नियन्त्रणको लागि आइतबार अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सुनगाबा सामुदायिक विकास केन्द्रको आयोजनामा सम्पन्न भएको उक्त अन्तर्क्रिया कार्यक्रममा त्यस क्षेत्रका महिलाहरूले बढ्दो मादक पदार्थ सेवन र जुवातास नियन्त्रणको लागि सरकारवाला सबैलाई सहयोग गर्न आग्रह गरेका थिए। कार्यक्रममा लुम्बिनी आमा सम्वाद समूहकी बिन्जन चाहिले गाउँमा पुरुषहरूले मादक पदार्थ सेवन गरी घर परिवारमा दुःख दिइरहेको र सधैँ होहल्ला भइरहँदा गाउँ नै अशान्त हुन गरेको बताउनु भएको छ। जबसम्म मादक पदार्थको सेवनलाई न्यूनीकरण गर्न सकिँदैन तबसम्म गाउँको विकास असम्भव भएको भन्दै लुम्बिनी आमा सम्वादकी सचिव रञ्जना चौधरीले अब सबै महिलाहरूले आफ्नै घरबाट यस्तो नियन्त्रणमा पहल कदम चाल्नुपर्ने बताएकी छिन्। यसै गरी गौबडोरी टोल विकास संस्थाका अध्यक्ष राम अवतार यादवले टोलमा हुने अत्याधिक मादक पदार्थ सेवनको अन्त्य गर्न पसलहरूमा रक्सी बेचबिखनको अन्त्य गर्नुपर्ने र रक्सीको बेच्नुको लागि गाउँपालिकाले दिने गरेको लाइसेन्सलाई बन्द गर्नुपर्ने धारणा पनि राखेका थिए।
मदिरा पसल गाउँदेखि कम्तीमा 3 किलोमिटर दूरीमा राख्ने र मादक पदार्थ सेवन गरी गाउँमा होहल्ला गर्नेलाई दण्ड जरिमानाको व्यवस्था गरीमा मात्र मादक पदार्थ सेवनको न्यूनीकरण हुने स्थानीय रामदास गुप्ताको भनाइ थियो। गाउँको मान्छे गाउँ एउटा गाउँमा 4-5 दुकान छन् आउँछ कहिले मन छ कहिले खान्छ त्यसलाई लामो ठाउँ राख्ने सरकारको पनि फाइदा हुन्छ हाम्रो जनताको धन बचत हुन्छ। लुम्बिनी आमा समाज समूहका सल्लाहकार तथा समाजसेवी तम बहादुर छेत्रीले समुदायलाई नमुना बनाउन आफै सचेत भई परिवार र समाजको उत्तरदायित्व वहन गर्न सक्नुपर्ने बताउँदै यसको लागि मादक पदार्थ सेवनलाई कम गर्नुपर्ने कुरामा जोड दिएका थिए। अन्तर्क्रियामा सहभागी हुँदै लुम्बिनी किशोरी संवाद समूहकी सहजकर्ता पूजा थारूले मादक पदार्थको अत्याधिक सेवनले गर्दा समाजमा विकृति र विसङ्गति बढिरहेको बताइन्। जसका कारणले महिला तथा बालबालिकाहरू हिंसामा परिरहेको र दिनानुदिन घर परिवारमा अशान्ति फैलिएको हुँदा यसको अन्त्यको लागि सम्पूर्ण सरकारवालाहरूलाई लाग्न आग्रह गरिन्। कार्यक्रममा उठेका विषयहरूको बारेमा जवाफ दिँदै गैठेवा गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष राम अजोर यादवले वडामा विकृति र विसङ्गतिको रूपमा बढिरहेको मादक पदार्थ सेवन तथा जुवातासको अन्त्यको लागि वडाले पहल गर्ने बताए। मादक पदार्थ सेवन गरी समाजको शान्ति सुरक्षामा खलल पुर्याउने चोकैलाई कारवाही गरिने प्रतिबद्धता व्यक्त गरेका थिए। प्रहरी चौकी पहावाका इन्चार्ज दिलीप कुमार चौधरीले वडाभित्र हुने जुवातास तथा मादक पदार्थ सेवनलाई न्यूनीकरण गर्न र बजारमा विकृतिको रूपमा खेलाइने जुवाको अन्त गर्न आफू र आफ्नो कार्यले लागि पर्ने बताउँदै यस कार्यमा स्थानीयको आवश्यक सुझाव तथा सहयोगको आवश्यकता पर्ने बताएका छन्। धेरै बिग्रे भन्छन् कसैले जाँड खाएर धेरै बिग्रे भन्छन् कसैले अब घरभन्दा पर रक्सीहरू भक्ति पसलहरू राखे पनि अलिक समस्या समाधान हुन्थ्यो कि भन्छन्। तर यो मलाई चाहिँ कस्तो लाग्छ भने जुन यो रक्सी छ जुवा तास छ त्यो चाहिँ जबसम्म मान्छेले आफैले फिलिङ गर्दैन नि छोरा मान्छे होस् छोरी मान्छे होस् उसले आत्मैबाट थान्यो गलत काम हो दिन त्यसले हानि गर्छ मेरो परिवार बिगार्छ भन्ने कुरो लाग्यो भने उसले त्यो मान्छेले छोड्छ हेर्नुहोस् नभए त्यसलाई 10 दिन लगेर थुनिदिनुहोस् घरमा बन्द गरिदिनुहोस् फेरि निस्केपछि कहाँ जान्छ हो फेरि त्यो भट्टी खोज्दै जान्छ। त्यही भएर त्यो मान्छे जुन खाने मान्छे छन् त्यो चाहिँ आफ्नो पहिला हृदयबाट यो गलत काम हो जबसम्म उसले भन्दैन रे तबसम्म यो प्रशासन होइन त्यसलाई लगेर समुद्रमा फाले नि हुँदैन त्यो सगरमाथा फाल्यो भने त्यो केही उपाय लाग्दैन लुम्बिनी संवाद समूहका अध्यक्ष तीर्थकुमारी चौधरीको उपस्थितिमा सञ्चालित अन्तर्क्रिया कार्यक्रमको सहजीकरण सुनगाबा सामुदायिक विकास केन्द्र रूपन्देहीका इन्दु परियारले गरेकी थिइन्। कार्यक्रममा स्थानीय जनप्रतिनिधि प्रहरी प्रशासन प्रतिनिधि पत्रकार बुद्धिजीवी टोल विकास संस्थाका प्रतिनिधि आमा समूह तथा स्थानीयहरूको सहभागिता रहेको थियो। रूपन्देही जिल्लाको गैठेवा गाउँपालिकाका युवाहरू व्यवसाय कृषि पेसातर्फ आकर्षित हुँदै गएका छन्। कृषिको भण्डार भनेर चिनिने गैठेवा गाउँपालिका अन्तर्गत वडा नम्बर 6 र 7 का युवाहरू अहिले व्यावसायिक तरकारी खेतीमा मस्त देखिन्छन्। सूर्यलाल केवट त्यस क्षेत्रका सामान्य युवा मात्र होइनन्, उनी वडा नम्बर 7 का नवनिर्वाचित वडा सदस्य पनि हुन्। वैदेशिक रोजगारीको सिलसिलामा कुवेत गएका उनी राम्रो कमाई नभए पनि आफ्नै गाउँमा गएर कृषि गर्ने सोचका साथमा घर फर्के। घर फर्केसँगै बुबाले गर्दै आएको निर्वाहमुखी कृषिलाई परिमार्जन गरी अहिले व्यावसायिक रूपमा कृषिमा रमाएका छन्। सूर्यलाल केवट हो, यहाँ चाहिँ गाडावा गाउँपालिका वार्ड नम्बर 7, अनि वार्ड नम्बर 7 को म सदस्य पनि हो। हामीहरू त्यही कृषिमै नै छौँ, सदस्य भए पनि उता पनि हेरिन्छ, यता आफ्नो कृषिमै काम गरिन्छ।
विदेशबाट एकचोटि फर्केर पनि आए त्यसपछि अहिले कृषिमै नै लागेछु मैले विदेश मैले एक वर्ष जति बसेँ त्यसपछि अब काम पनि मन परेन पैसा पनि भएन काम पैसाको टाइममा पैसा आए थिएन सेलेरी पनि अब जस्तै चाहे जतिको भएन 600, 500, 700 त्यस्तै आउँथ्यो कहिले 300 त्यसपछि अब यहाँभन्दा राम्रो बरु आफ्नै कृषिमै छ आफ्नो देशमै छ भनेर कृषिमै त्यस्तै कृषिमा भनेपछि हामी अब सिजन अनुसार पनि गरिन्छ बेमौसमी पनि लगाइन्छ अनि त्यसपछि अब सब्जी भनेपछि त अब गोभी बन्दकोभी मुला टमाटर धनियाँ प्याज अनि त्यसपछि अब भन्टा करैला बोडी धेरै जस्तो सब्जी नै लगाइन्छ र सब सबै प्रकारको लगभग बजार भनेको हामीहरूको अब यहीँ आउँदैनन् यहीँ हामीहरूले आफै बनाउँछौँ लोड गर्ने त्यो पिकअपमै लोड गर्ने भाडा तिरेरै बुटवाल हो हामीहरूको हाट बजार भनेपछि फर्स्टमा भन्नु पऱ्यो भने अब लगभग 2-3 लाख जति पुगिहाल्छ 3 लाख जतिको घरमा हुनुहुन्छ बुवा आमा हुनुहुन्छ 2 बहिनी हुनुहुन्छ हामी 2 बुढाबुढी छौँ अब सब त्यही कृषिमै हो अनुदान भनेपछि अहिले गाडावा गाउँपालिकादेखि हामीहरूले पकेट पारेछौँ अनि त्यसपछि अहिले 2 जति भयो समूह बनायो अनि यो वर्ष अहिले पकेट पऱ्यो फेरि अब आउँछ बजेट परिसकेको छ त पकेटको समस्या भनेपछि हामीहरूको सिजनमा कहिलेकाहीँ त खाद पाइनहरू अब धेरै किराहरू लागिदिन्छन् अब उनीहरूले चाहिए जतिको विषादी मिल्दैन अब कुन विषादी हाल्ने कुन नहाल्ने भनेर कुन अब मानव प्याज अब पात जडिरहेछ त्यसको अब कुन औषधि हाल्ने त अब मान्छेहरूले ज्ञान भएन भने त्यतिकै औषधि हालेर त भएन विदेशको लागि त म दुःखै काटेर आएको छु त्यही भएर भन्छु म बरु अर्कै देश जानुभन्दा आफ्नै देशमा बस्नु आफ्नै खेतमा काम गर्नु कानु न कसैको बोली सार्नु न टाइममा सेलेरी कुर्नुपर्छ जतिखेर चाहियो त्यतिखेर पैसा पनि निकाल्न सकिन्छ विदेशभन्दा त धेरै राम्रो छ नि यहाँ नेपालमा उनीसँगै उनको काममा बुबा आमा श्रीमती र 2 पनि सहयोग गर्दै आएका छन् अहिले घरको सबै परिवार तरकारी खेतीमै व्यस्त देखिन्छ आफ्नो 9 जग्गामध्ये 23 तरकारी खेती र बाँकीमा धान खेती गरेका केवटले मौसमी तथा बेमौसमी तरकारी खेती गर्दै आएको बताउँछन् उनको खेतमा अहिले मुला बोडी धनियाँ आलु भान्टा टमाटर सेबी करेला गोभी लगायतका तरकारी रहेका छन् उनी मात्र होइन सोही गाउँका चन्द्रजित केवट विनोद केवट विजय केवट लालची केवट परशुराम केवट नन्दलाल केवट लगायतका 21 समूह मिली 15 हेक्टरभन्दा बढी जग्गालाई तरकारीको पकेट क्षेत्र बनाई काम गरेको केवटले बताएका छन् गत वर्ष 4 लाख बराबरको अनुदान सामग्री तालिम बिउ बिजन पाएका उनीहरूले पकेट क्षेत्र बनाई काम गर्दा आफूहरूलाई काम गर्न उत्साहित बनाएको बताएका छन् तब धेरै भयो नि जहाँ पोहोर कहिले जिन्दगी हामीहरू सोचे थिएनौँ कि हुन्छ भनेर पानीको सुविधा हुन्छ भनेर त्यहाँ पनि भइसक्यो हामीहरू त खोलैमै लाउने थियौँ अब सब त्यो बन्द भयो अब हामीहरू त इन्जन जडान गरेर बोर जडान भयो सजिलो भयो आउने त पानी समात्ने त्यसपछि ह्यान्डल हाने पानी सुरु भयो यो त उदाहरण मात्र हो गैडोबा गाउँपालिका वडा नम्बर 7 तरकारीमा 5 पकेट क्षेत्र रहेका छन् जसमा यस क्षेत्रका युवाहरूको आकर्षण बढेको देखिन्छ यस क्षेत्रमा उत्पादित तरकारीको मुख्य बजार भनेको बुटवल नै हो अहिले गैडोबा र बुटवललाई जोड्ने पक्की बाटो बनेसँगै बजारको लागि आफूहरूलाई सहज भएको अर्का कृषक रामविलास केवट बताउँछन् गाउँपालिका रामविलास केवट त्यही किसानी गर्दै गर्दै 35 से उपर भइहाले और त्यही हो किसानी गर्दै गर्दै आयो अब यहाँ के छ तपाईँको यतिखेर अब यतिखेर त मुला छ बन्धा छ धनियाँ छ प्याज छ टमाटर छ भाटा है गाजर है बोडी है यो सब आइटम बा खुर्सानी उता छ जस्तै गोभी अरू खुर्सानी उता छ अनि कति कट्ठामा लगाउनु भएछ कति छ जग्गा यो त अरे लगभग पक्कै बिघा से 1.5 चाहिँ है सबैमा तरकारी छ तरकारी हो अरू बाँकी धान लाग्छ सिजनमा जुन पटक पटकमा होला भइरहेछ हुन्छ अब तरकारीको समस्या कहाँ से अब खाद पानी छैन त्यही अब दौड्दै गुड्दै जब पैसा जम्मा गरे पैसा पनि अहिले खाद पनि आएन अब कहिले आउँछ त्यही हो अब परेशानी दिनभरि तरकारी टिपेर राख्ने र बिहान 4 नै गाडीमा राखेर बुटो लैजाने गरेको केवट बताउँछन् अन्नको भण्डारणको रूपमा रहेको यस गाउँपालिकाले पनि आफ्नो नीति तथा कार्यक्रममा कृषिलाई प्राथमिकताको साथमा राखेको गैडोबा गाउँपालिकाका अध्यक्ष बचुलाल केवटले बताएका छन्
रूपन्देही जिल्लाको सूर्यपुरामा पर्ने दानव कञ्चन्द्र मटेरिया नदीको सङ्गम स्थल सन्देश्वर घाट तथा कनिहवमा हर्षोल्लासको साथमा छडपर्व मनाइएको छ। केही वर्ष पहिले सीमित समुदायले मात्र मनाउने गरेको छडपर्व अहिले भनी समगत रूपमा सबै समुदायका मानिसहरू मिलेर मनाउँदै आएको सूर्यपुराका स्थानीयहरूले बताएका छन्। सन्तेश्वर घाटमा प्रत्येक वर्ष छड पर्वमा व्रतालुहरूको घुइँचो लाग्ने गरेको सूर्यपुरा व्यापार मण्डलका अध्यक्ष जगदीश मौर्याले बताउनु भएको छ। खोलाको किनारमा बत्ती बिजुली डिजे लगाएर हाम्रो व्यापार मण्डलबाट पनि गाडाहावा गाउँपालिकाको सहयोग आजसम्म हामीलाई मिलेको छ। यहाँ योपालि अझै पनि व्यवस्थित ढङ्गले हामीले अरू अरू सालभन्दा राम्रो गरिरहेछौँ र अर्को वर्ष अझै राम्रो व्यवस्था गर्छौँ। चतुर्थीदेखि सुरु भई षष्ठीका दिन बेलुकी अस्ताउन लागेको र सप्तमीका दिनमा उदाउँदो सूर्यलाई अर्घ दिई पूजा अर्चना गरी यो पर्वको समापन गर्ने परम्परा रहेको छ। व्रतालुहरूले दुवै हत्केलामा पिठार र सिन्दुर लगाई अक्षता फुल लिई आफ्नो खेतीबारीमा उत्पादन भएका सामग्री र घरमा बनाइएका विशेष परिकारको पकवानसहितका सूर्यलाई अर्घ अर्पण गरेका थिए। पहिले थोरै समुदायले मात्र मनाउने गरेको छडपर्व अहिले पहाडीय समुदायले समेत मनाउन थालेका छन्। यस वर्ष छडपर्वमा व्रतालुहरूको सुविधाको लागि गैडहवा गाउँपालिका र स्थानीय क्लबको सहयोगमा टेन्ट जलपान र प्रसाद वितरणको समेत व्यवस्था मिलाइएको थियो। गैडहवा गाउँपालिकामा बसोबास गर्ने सबै समुदायले मिलेर छड पर्व मनाउने गरेका छन्। यसले गर्दा छड सद्भाव र सामाजिक एकताको पर्व भएको बताउनुहुन्छ गैडहवा गाउँपालिकाका अध्यक्ष बसुलाल केवट। यो छठ पर्व हाम्रो यो पहिला चाहिँ मधेसमा मात्रै मनाइन्थ्यो, अहिले चाहिँ चराईतिर चाहिँ मनाइराखेका छन्। यो छठ पर्व हाम्रो सूर्य देवतालाई अर्घ दिएर चाहिँ यो साँझ चाहिँ अस्ताउने लगाएर बिहान चाहिँ सूर्य उदाउँदाखेरि अर्घ दिएर चाहिँ यो मनाउने चलन छ। यसको यो कार्यक्रम गर्नको लागि यो वडा नम्बर 6 गाडाहावामा गाउँपालिकाबाट सहयोग गरेर लगभग 15,000-20,000 रुपियाँ थोरै सहयोग गाउँपालिकाबाट र यहाँको युवा साथीहरू यहाँ यो सूर्यपुरा गाउँ समाजलाई व्यापारीहरू मिलेर चाहिँ यो कार्यक्रम गरिरहेका छन्। सूर्यलाई दिने अर्घमा ठकुवालाई समृद्धि, उखलाई आरोग्य र केरालाई विष्णु र कृषि उत्पादनलाई प्रकृतिप्रति कृतज्ञताको घोतक मानिन्छ। छड पर्वको मूल सन्देश भनेकै समन्वयन, समावेशी र सादिकीपन हो। छड पर्व महिलाको अगुवाईमा समाज र परिवारको हितको लागि सङ्कल्प गरिन्छ, जुन यसको महत्त्वपूर्ण पक्ष हो। छठको पावन धेरै धेरै धन्यवाद दिन चाहन्छु र भक्तजनहरूलाई आज हामी सूर्यपुरामा सन्तेश्वरी र घाटमा हामी उनीहरू यहाँ छौँ अनि त्यसपछि हामीले आज छठ माईको यहाँ पूजा गराउँदै हामी सबै गेडाओ गाउँपालिका गाउँपालिकाका सबै परिवारहरू यहाँ बसेर आज माताको यहाँ हामी सब त्यो पूजापाठमा हामी लागेछौँ, धार्मिक काममा हामी अगाडि बढेछौँ र यही लक्ष्य लिएर हामी अर्को वर्षमा पनि हामी यसलाई ग्राहकता दिएर बजेट पनि हामी छुटाउने कार्यक्रम गर्छौँ। धन्यवाद। जनतामा सूचना प्रदान गरेको लागि रूपन्देही जिल्लाको गैडहवा गाउँपालिकाले आफ्नो एप्स सञ्चालनमा ल्याएको छ। गैडहवा गाउँपालिका नाम गरेको एप्स सार्वजनिक गरेको गाउँपालिकाका अध्यक्ष बसुलाल केवटले बताएका छन्। जनतामा छिटो छरितो सूचना प्रदान गर्नको लागि एप्स सार्वजनिक गरेको उनको भनाइ थियो। मोबाइलमा एप्स डाउनलोड गरी गाउँपालिकामा भइगरेका गतिविधि र सूचनाहरू स्थानीयहरूले सजिलै थाहा पाउन सक्ने भएका छन्। गैडहवा गाउँपालिका प्रविधि मैत्री बन्दै गएको छ। गाउँपालिकाको परिचय, गाउँपालिकाले निकालेको सूचना नागरिक उडापत्र, ऐन कानुन निर्देशिका, सूचना नीति तथा कार्यक्रम, टोल विकास संस्था सञ्चालन कार्यविधि, बजेट, विद्यालय एप्समा राखिएको छ। गाउँपालिकाले यसअघि नै अनलाइनबाट नै घटना दर्ताको सुरुवात पनि गरेको थियो। गैडहवा गाउँपालिकाले आफ्नो गाउँपालिकाबाट भए गरेका विकास निर्माण र सेवा प्रभावबारे गाउँपालिकावासीलाई जानकारी दिने उद्देश्यले सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। हेरौँ यस कार्यक्रमका केही अंश। सुभावती यादवज्यूलाई दाहिनेपट्टिको त्यो खाली पोडियममा, त्यसै गरेर अब म सबैलाई जो बाहिर हुनुहुन्छ जाँदैको रूपमा प्रमुख प्रशासकीय अधिकारी टेक राज भट्टराई, वार्ड नम्बर 1 प्रदीप कुमार चौधरी, वार्ड नम्बर 2 तुल बहादुर, वार्ड नम्बर 3 राम अजोर यादव, 4 सुरेन्द्र
सिंह गुरु पाँचबाट कृष्ण शङ्कर प्रसाद गुप्त छबाट रामविलास यादव सातबाट गोविन्द कुवर आठबाट भुवन बहादुर नौबाट टेक बहादुर बलाल त्यसै गरेर न्यायिक समिति सदस्य शिव कुमार यादव त्यसै गरेर चरणजित गुप्ताजी स्वास्थ्य शाखा प्रमुखबाट विष्णु प्रसाद उपाध्याय आयुर्वेदिक शाखा प्रमुखबाट दीपक बहादुर कार्की योजना तथा प्राविधिक शाखा प्रमुख पङ्कज शाहले गरेर लेखा शाखा लेखापाल श्री जगन्नाथ लोक राजस्व शाखाबाट श्री परमेश तेली गुप्ता पशु शाखा प्रमुख श्री डबल भण्डारीजी कृषि शाखा प्रमुख श्री गिरिजा पाण्डेजी त्यसै गरेर शिक्षा शाखा प्रमुख श्री धुरीराज भण्डारीजी खानेपानी तथा सरसफाइबाट हुनुहुन्थ्यो शारदा खड्गे त्यसै गरेर हामीलाई यस कार्यक्रममा उठेका प्रश्नहरूको टिप्पण गर्नको लागि कृष्ण पश त्यसै गरेर सुन्दरी आले यहाँ विभिन्न राजनीतिक दलका व्यक्तिहरू संस्थाका प्रतिनिधिजीवहरू जनप्रतिनिधिजीवहरू विद्यालयका प्रतिनिधि तथा अध्यक्षहरू आमा समूह क्लब धेरै क्षेत्रबाट चाहिँ यस कार्यक्रममा आइदिनु भएकोमा हामी धेरै धेरै प्रश्न गर्दाखेरि छोटो नाम आफ्नो अध्यक्षको नाम लिन पर्दैन कसैले तर कसलाई प्रश्न गर्ने अध्यक्षलाई हो कि वडा अध्यक्षलाई हो त्यो विषय क्लियर हुनु होला उपाध्यक्षलाई भाइ उपाध्यक्षलाई प्रश्न छ भनिदिनु होला सिंह हो मेरो घर यही गैडावा गाउँपालिका वडा नम्बर 6 कानी जमामा पर्छ मेरो प्रश्न गैडावा गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष सहित कार्यकारी र कार्यपालिकाका मेम्बर 17 सदस्यीय मेम्बरलाई सम्पूर्ण टिमलाई छ मेरो प्रश्न नम्बर 1 भैर गैडावा गाउँपालिकामा भ्रष्टाचार छ कि छैन त्यो तपाईँहरूसँग मैले सोध्न चाहन्छु तपाईँ स्वीकार गरे पनि स्वीकार नगरे पनि हामीले संविधानको धारा मलाई ख्याल भएन त्यो माफी माग्न चाहन्छु सूचनाको हकको आधारमा हामीले तपाईँहरूसँग बिल भरपाई माग गरेको खण्डमा हेर्न पाउने कि नपाउने पाउने भने हामी यो गाउँपालिकाको आय व्ययको लागि सूचना आयोग इस गाउँपालिकाले कृषि का बहुत बड़ा नाम दिया है कि हम कृषि प्रधान हैं ये तीसरे कृषि प्रधान कहता है अपने आप को और यह गाँव पालिका 1,05,00,000 कृषि में खर्च किया है लेकिन सिर्फ जब कुछ कहने पे कहता है कि जो कृषि समूह करता है उन्हीं को मात्र यह सुविधा मिलेगा तो क्या जो समूह करता करा है वो अकेले मात्र किसान है विकासको सुरुवात भएको थियो मोटरसाइकल गाढावा गाउँपालिकाको वडा अध्यक्षहरूको लागि मोटरसाइकल खरिदमा 25,76,776 रुपियाँ र चार पहिया गाडी खरिदको गाडी खरिदमा र डेकोरेसनमा 51,37,426 रुपियाँ टोटल गरेर 76,84,201 रुपियाँ यदि वास्तवमा म भन्न चाहन्छु भने तपाईँहरू वास्तवमा यो गढावा गाउँपालिकाको विकासको निमित्त तपाईँहरू आउनु भएको छ भने यत्रो खर्च गरेर तपाईँहरू आफ्नो आफ्नो आवासको लागि आफ्नो सुविधाको लागि आफ्नो व्यवस्थाको लागि किन यत्रो खर्च गर्न पर्यो म यो गढावा गाउँपालिकाको मेयर समक्ष यो सवाल राख्न चाहन्छु धन्यवाद गढावा गाउँपालिकामा भ्रष्टाचार छ कि छैन अब त्यसको जवाबमा भ्रष्टाचार छ कि छैन हामी भ्रष्टाचार त गर्न आएकै छैनौँ पहिला नम्बर मेरो सोचाइले यहाँ भ्रष्टाचार छैन अब भ्रष्टाचार छ भने कुन तामा छ कसरी छ तपाईँहरूको बुझाइ के हो त्यसको हिसाब किताब बसेर पनि हामी दिन सक्छौँ गर्वको साथ भन्न सक्छु म किनभने यति बहुमतले विश्वास गरेर जनता यहाँ पठाएका छन् भ्रष्टाचार गर्नलाई होइन म उहाँलाई विश्वास गर्न चाहन्छु यस्तो छ कृषि समूह जुन छ तिनीहरूलाई पाउने नै भए तर सानो तिनो चाहिँ कार्यक्रमहरू कृषि बाहिरका पनि थोरै जुन हाम्रो बिउ बिजन हुन्छ अरू अरू कार्यक्रम हुन्छ उहाँहरू पाउनुहुन्छ र देशको नीति नियम नै यस्तै बनाइदिएको छ जुन कि समूह दर्ता भएपछि सामूहिक हिसाबले काम गरेपछि अनुदान पाइन्छ यो आजको होइन पहिला पनि चाहिँ यो प्रक्रियाहरू भइरहेको थियो यसले गर्दाखेरि चाहिँ एकजुट भएर किसानहरू राम्रो खेती गर्छन् उन्नत जातको चाहिँ बिउ बिजनहरू चाहिँ लगाउँछन् भन्ने उद्देश्यको साथ चाहिँ यो गरिएको र यसको बारेमा धेरै विस्तृत जानकारी हाम्रो
कृषि शाखा का प्रमुख ले पनि भन्न सक्नुहुन्छ उहाँलाई गाडावा गाउँपालिका भरि मात्रै छैन यो हरेक गाउँपालिकामा कसरी जनताको काम सहज रूपले चाहिँ गर्न सकिन्छ त्यसको हिसाब किताबले त्यहीबाट नै व्यवस्थित गरेको हुनाले सबैले चाहिँ हरेक गाउँपालिकामा जति छ मैले हेरे अनुसार त्यसमा सबैले चाहिँ मोटरसाइकलहरू गाडीहरू लिएका छन् अब पहिला एउटा मात्रै गाविस थियो दौडधुप गर्न हुन्थ्यो अहिले चार चारवटा गाविस बनाइदिएको छ क्षेत्र ठुलो छ एकै दिनमा चाहिँ कहिले सूर्यपुरा बसिन्छ एकैछिनमा चाहिँ तपाईँको सडीतिर कार्यक्रम हुन्छ एकैछिनपछि चाहिँ बुटवल बोलाइदिन्छ त्यसकारण गाडी नभई नै हुने चाहिँ एउटा यो सुविधा हो जुन कि अहिले भर्खर मलाई फोन आयो तपाईँ 3 बजे बुटवल चाहिँ हाजिर हुनुहोस् चाहिँ एउटा कार्यक्रम छ मन्त्रालयको भनौँ अब म उहाँलाई जवाब दिएँ कार्यक्रम छोडेर हिँड्न मिल्दैन भर्खर चाहिँ हाम्रो चाहिँ यो सार्वजनिक सुनवाई भइरहेको छ त्यसकारण यो साधन चाहिँ हामीले आफ्नो व्यक्तिगतको लागि हेर्दाखेरि व्यक्तिगतको लागि किनिएछ भनेर बुझिन्छ तर सेवा गर्नको लागि एकैछिनमा हरेक ठाउँमा दौड्न पर्छ त्यसकारण हरेक क्षेत्रमा नै हरेक गाउँपालिकामा नै यस्तो साधनहरू किनिएको छ म साथीहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु टेकको लागि 3 छ टेकराज पटाइजीलाई म पुरै लागि अनुरोध गरेको छु तपाईँहरूकै सम्पत्ति सुरक्षित राखेका छौँ अब बिल भरपाई हेर्ने सन्दर्भमा के छ भने यसको आन्तरिक लेखा परीक्षणको व्यवस्था छ नेपाल सरकारबाट बाह्य लेखा परीक्षणको व्यवस्था छ अब सबैजनाले पटक पटक आएर ल बिल भरपाई हेर्नु पऱ्यो भन्ने भयो भने त सायद हाम्रो काम त्यति मात्रै होला बिल भरपाई देखाउने र के गर्ने तपाईँलाई कुनै विषयमा चित्त बुझेको छैन भने हाम्रो योमा यसरी खर्च भएछ भनेर हामी भन्न सक्छौँ तर बिल भरपाई नै हेर्ने सन्दर्भ चाहिँ कतिको जायज होला कतिको सान्दर्भिक होला र भोलिका दिनमा हामी गाउँपालिकालाई एउटा म्यासेज पनि पठाउनु छ कि यो गाउँपालिका म के पनि अनुरोध गर्छु भने यो मञ्चबाट हामीले यो गाउँपालिकामा अहिले कतिपय मैले त्यो सन्दर्भ बाहिर गयो भने कर्मचारीहरू चाहिँ यहाँ आउन चाहिँ खोजिरहेका छैनन् थोरै कर्मचारीले हामी व्यवस्थापन गरेका छौँ कमसेकम पनि यो गाउँपालिकामा नराम्रा कुराहरू छन् भने आउँ छलफल गरौँ र हामी सबै कुराहरूमा एकदम पारदर्शी रूपमा जान तयार छौँ तर एउटा के चाहिँ म्यासेज चाहिँ सकेसम्म नलैजाउँ भने मेरो अनुरोध हो तपाईँहरूको चाहिँ अधिकार छ यो गाउँपालिका नराम्रो छ के छ भन्ने गरी बाहिर म्यासेज गयो भने भोलि यो राम्रो छ भनेर सुधार्न पनि तपाईँहरूलाई वर्षौँ लाग्न सक्छ धन्यवाद उपस्थित जनमानसमा गेडावा गाउँपालिकाको लेखापालको सादर नमस्कार म यो कार्यक्रम जुन 1,57,00,000 चासोको विषय भन्यो यस विषयमा म हजुरलाई प्रश्न पार्न चाहन्छु यो प्रश्न पहिला हामीले गाउँ कार्य समितिमा आयोग प्रस्तुत गर्न पनि आएकै हो एक दिन गाउँपालिकाले हामीलाई रोकेकै हो र अर्को एक रात बसेर त्यसको क्लियर हिसाब डिटेल हिसाब निकालेर गाउँपालिकालाई देखाएपछि उहाँहरूलाई के अनुभव भयो भने आउला अर्कोलाई तेर्साउँदा आफैतिर बढी आउला पर्दो रहेछ हामी एउटा सिङ्गो शरीर मात्र देख्छौँ त्यसभित्रका प्रत्येक अङ्गहरू हेर्न थाल्यौँ भने पुरै क्लियर हुन्छ त्यो कार्यक्रम 1,57,00,000 एउटा शरीर हो मित्रहरू त्यसभित्र धेरै कार्यक्रमहरू छन् जुन वडा वडाबाट सञ्चालित भएका छन् वडा अध्यक्षको निगरानीमा सञ्चालित भएका छन् वडा अध्यक्षले कि आफै परिश्रममा आफै कर्मचारी खटाएर सञ्चालन गर्नुभएको छ कि उहाँहरूले कुनै एजेन्ट खोजेर ल्याएर सञ्चालन गर्नुभएको छ र यस विषयमा म अझै क्लियर गर्न चाहन्छु हाम्रो 20-24 लाखको बजेट गाउँपालिकाले पनि सञ्चालन गरेको हो त्यसमध्ये बाँकी बजेटहरू हामीले वडाबाटै प्रक्षेपण गरेका छौँ अनि अर्को क्लियर के कुरा भन्न चाहन्छु भने हामीले मूल्य यहाँ प्रस्तुत गर्दछौँ मूल्य मात्र प्रस्तुत हुन्छ
टोटल भौतिकता प्रस्तुत हुँदैन। एउटा उदाहरण दिन्छु, तपाईँलाई 100 भैँसीको मूल्य सोध्यो भने ठ्याक्कै पैसामा आउँछ, तर यहाँ भैँसी ल्याएर 100 भन्न थाल्यो भने यो ठाउँ पुग्दैन यति मात्र बुझ्नु होला, त्यसपछि भित्रका कुराहरू क्लियर हुनु भए आधी घन्टा टाइम लिएर जो जिज्ञासु हुनुहुन्छ म मेरो ल्यापटपमा राखेको छु, एक एक गरेर हजुरलाई प्रश्न गर्छु। धन्यवाद। यिनै गतिविधिको साथमा गैडेवा सेरोफेरोलाई भनेर छुट्याइ राखेको समय सकिसकेको छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह र सुझाव पनि दिन सक्नुहुन्छ। साथमा गैडेवा गाउँपालिकामा आयोजना हुने विभिन्न कार्यक्रमको बारेमा पनि तपाईँ दिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कको लागि हाम्रो मोबाइल नम्बर 9857032886 तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट कार्यक्रम संयोजक नवीन घिमिरेको साथमा म ललित पानी पनि बिदा माग्छु।